नमस्ते साथीहरु, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी जोगी भात बनाउने छौं। अति नै सजिलो हुने र खानलाई निकै नै मिठो हुने र हाम्रो नेपाली परम्परा अनुसार धेरै नै मन पराइएको र कतिचोटी हामीले यसलाई प्रयोग गरिरहेको जोगी भातको रेसिपी तयार गर्ने छौं। यो जोगी भातको रेसिपी चाहिँ एकदमै मिठो पनि हुने गर्छ र बनाउनको लागि सजिलो। हाम्रो नेपाली परिकारलाई हामीले माया पनि गर्नुपर्छ। यही रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नलाई पक्कै नभुल्नु होला। अब चाहिँ बनाउनको तर्फ लागौं। जसको लागि चाहिँ मैले एउटा प्यानमा घिउलाई यसरी राखिदिएको छु र सिङ्गो जिरा अलिकति राखिदिए र थोरै प्याज पनि मसिनो काटेर राखिदिए। अब यसलाई यसरी चलाइदिने। अब यसमा थोरै आलुलाई मसिनो काटेर राखिदिने र यसलाई चलाउने। थोरै गाजर पनि राखिदिने। अलिकति हरियो केराउलाई पनि मैले राखेको छु र गोलभेडालाई पनि अलिकति राखे। सबै सामग्रीहरूलाई यसरी चलाउनु पर्छ। यसरी हल्का मात्रामा चलाएर तयार गरिसकेपछि अलिकति मास र मसुरको दाल मैले एक रात भिजाएर राखेको थिएँ र त्यसैलाई नै यसरी राखिदिएँ र बीचमा पनि चलाइदिएँ। अब यसमा थोरै रायोको सागलाई राखिदिने। साग आफूसँग जे छ त्यो राख्दामा भइहाल्छ। मैले चाहिँ यसलाई रायोको साग नै मनपर्ने हुनाले राखिदिएँ र यसरी चलाउँदै तयार गरेँ र यसमा अलिकति स्वाद अनुसारको नुन र बेसारलाई पनि राख्ने। यसलाई पनि यसरी चलाइदिने। अब यसलाई थोरै सानो आगो गरेर छोपेर पकाउँ र यतिको तयार भएपछि फेरि पनि बीचमा चलाइदिने। अब चाहिँ यसमा अलिकति पानीलाई राख्ने। पानी चाहिँ तातो हुनुपर्छ, चिसो होइन। तातो पानी राखेर यसरी उमाल्ने। यसरी बोइल हुन थालिसकेपछि अब यसमा चाहिँ भिजाएर राखेको चामललाई राखिदिने र यसलाई अब यसरी चलाइदिनु पनि पर्छ। र जोगी भात भनेपछि त अब हामीलाई धेरै मनपर्ने कुरा हो। त्यसमा पनि कतिचोटि जोगीहरूले यसरी प्रयोग गर्ने गर्दथे र धेरैचोटि उनीहरूले लिएर आएर प्रयोग गरेको चामलहरूलाई यसरी एकै ठाउँमा मिसाएर बनाउने गर्दथे र यसरी नै जोगी भात लगभग हाम्रो तयार हुन पनि थाल्ने गर्दछ। अति नै स्वादिलो हुन्छ। आफ्नै नेपाली पाराको यो मिठो प्रकारको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ लेख्नलाई नभुल्नु होला। बीचमा चलाउँदै यसरी छोपेर सानो आगो गरेर पकाउँदै तयार गर्ने। यसलाई फेरि पनि यसरी छोपेर पकाएर बीचमा निकाल्ने। अब फेरि पनि यसलाई बिस्तारै चलाइदिने। यसरी तयार पनि हुन खोजिरहेको छ। यसलाई चाहिँ अब यसलाई मैले निकालिदिएँ। अब अचार बनाउनको लागि यसमा अलिकति नुन अनि हरियो खुर्सानी थोरै राखिदिएँ। लगत्तै सुकेको खुर्सानी पोलेर यसरी राखिदिएँ र सिलौटोमा बनाएको अचार एकदमै मिठो पनि हुन्छ। यस्तो प्रकारको चटनी एकदमै स्वादिलो पनि हुने गर्दछ। अब यसमा थोरै टिमुरलाई राखिदिने। अलिकति लसुनलाई पनि राखेँ र यसलाई पनि यसरी अब पिस्न थाल्ने। अब धनियाको पातलाई यसरी राखेँ। यसलाई पनि यसरी पिस्ने। सिलौटोमा तयार गर्दाखेरिको अचारको बेग्लै स्वाद हुने गर्दछ। अलिकति अब पोलेको टमाटरलाई राख्ने। यसलाई यस्तो तरिकाले तोड्दै पिस्न थाल्ने। मसिनो गरेर तयार गरेर ठिक्कको मात्रामा यसरी चलाउँदै यसलाई पिस्नुपर्छ। यतिको भएपछि लगभग हाम्रो अचार पनि तयार भयो। अब चाहिँ यसलाई मैले यसरी सर्भ गर्न थालेँ। अति नै स्वादिलो बन्ने र खानालाई मिठो हुने र जोगी भातको रेसिपी तपाईँलाई यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। कस्तो हुन्छ यसपालि तपाईँहरूले पक्कै पनि जोगी भात बनाएर खानुहोला र आफ्नो अनुभव सजिलो किचन च्यानलसँग सेयर गर्नलाई पक्कै नभुल्नुहोला। र आजको रेसिपीप्रति कुनै पनि सल्लाह सुझाव भए लेख्नुहोस् र अर्को नयाँ रेसिपी तपाईँहरूको बिचमा अझै मिठोसँग पक्कै लिएर आउने कोसिस गरिरहेको हुन्छु। यसपालि यो बनाएर खानुहोस् अनि सबैलाई नमस्ते।